हेलो एभ्रिवान, के छ? सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। यदि सन्चै हुनुहुन्न भने पनि सन्चै हुने कोसिस गर्नु है। आफ्नो हेल्थलाई एकदमै केयर गर्नुपर्छ। सो आज चाहिँ बिदाको दिन भएर हामीहरू चाहिँ अहिले चाहिँ इभिनिङ टाइम भएको छ होइन। सो त्यही भएर अहिले चाहिँ हामीहरू वालमार्टतिर जाँदैछौँ हल्का ग्रोसरी गर्न। अब यहाँ यति बिजी भइन्छ कि होइन, बिदै चाहिन्छ क्या यताउति बाहिर निस्किनु, किनभने अब काम चाहिँ अब 10 घन्टा गरिसकेपछि त सुत्नु पनि पऱ्यो, खानासाना बनाउनु पऱ्यो, त्यो गर्दाखेरि अलिकति टाइम पनि म्यानेज गर्ने गाह्रो हुने कि। त्यही भएर यसो बिदाको दिन चाहिँ यताउति निस्किनुपर्छ भनेर हामी चाहिँ बिदै छुट्याएको हुन्छ, जस्तो हल्का यसो हल्का ग्रोसरीहरू गर्नको लागि। सो त्यही भएर अहिले चाहिँ इभिनिङ टाइम छ। सो अहिले चाहिँ मेरो वाइफले चाहिँ यहाँ ड्राइभिङ गर्दैछ है। सो यहाँ चाहिँ नजिक छ कि, उसले चाहिँ अब रातिमा अलिकति बाटो खाली हुनु रातिमा सिकिरहेको थियो कामबाट फर्किँदाखेरि। अहिले चाहिँ यहाँ पनि प्र्याक्टिस होस् भनेर यहाँ चाहिँ अलिकति नजिक छ वालमार्ट चाहिँ। प्लस यो चाहिँ अब हाइवे होइन कि, भित्री बाटो हो, अनि बाटोमा अलिकति गाडीहरू कम भएको बेला चाहिँ प्र्याक्टिस हुन्छ भनेर चाहिँ उसले सिकिरहेको छ। सो म चाहिँ अलिकति प्रो भइसक्यो, मैले चाहिँ हाइवे साइड यता चलाउँछु, त्यही भएर उसको नि अलिकति हात बसोस् भनेर चाहिँ उसले अहिले चलाउँदैछ। सो अब उता अलिअलि नबस्छ, पछाडि एकछिन त्यहाँ हेरै स्याटेलाइट हेरेर स्याटेलाइट बाँधेर उ गरेर त्यहाँ। सो यहाँ ल अहिले टक्कै यहाँ गोल्डन आवर भएको भएर दामी देखेछ उताको भ्यू पनि होइन। सुन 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 सुन, यस्तो छ यहाँको सिन है। म अगाडि जान सक्नुहुन्छ होइन, यस्तो छ यहाँ अगाडिको सिन। यहाँ पनि एकदम कन्स्ट्रक्सनको काम चलिरहेको छ रोडमा होइन, माथिपट्टि ब्रिज छ। यहाँ तलतिर अलिकति बाटो अलिक खुल्ला गराएको छ कि, त्यहाँ चाहिँ पहिल्यै पुरा बाटोको लागि भनेर सबै उसहरू चाहिँ छुट्टाएको हुँदो रहेछ होइन। त्यही भएर जति चाहिन्छ त्यो अनुसार बिस्तारै बिस्तारै बढाउँदै जाँदो रहेछ कि यो सबै पार्टहरू। पहिला यहाँ यतिसम्म चाहिँ यो बाटो होइन, यो यतिसम्म थियो, अहिले पछि फेरि यतापट्टि बढाएको छ कि, किनभने यहाँ पहिला चाहिँ गार्डन जस्तो बनाएको थियो, फेरि बाटोको लागि अब आवश्यकता जति बढी भयो त्यही अनुसार बढाउने भनेर पुरा बढाइरहेको छ। त्यही छ है। अब हामी चाहिँ अलिकति माथिबाट हामी लेफ्ट लिन्छौँ, छ यहाँ अब वालमार्ट नजिक नजिक नै छ हामी बसेको ठाउँबाट। यहाँबाट टक्क अब हामी लेफ्ट लिएर जान्छौँ। अहिले के गरिरहेछौ? कन्भेन्ट बढाइसकेर होइन चलाएछु, त्यहाँ अगाडिपट्टि वालमार्टको उ छ होइन, बढी यहाँ अगाडि देख्न सक्नुहुन्छ है। यहाँ हिँड हिँड न, खाली छ त अनि म अस्त गाडी चलाउनु भइसक्यो। अब ढुक्कसित उसले चाहिँ अड्कल गरेर काट्न यताउति गर्न सक्छ, जस बाटोलाई एनालाइज गरेर चाहिँ उसले चलाउन सक्छ होइन। अहिले चाहिँ फेरि ग्यास बढिसकेछ, 0.09। यहाँ चाहिँ यो स्टप साइनको चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ होइन, स्टप साइनमा चाहिँ हामी 5 सेकेन्ड चाहिँ होल्डै गर्नुपर्ने हुन्छ। त्यसपछि जाने वालमार्ट चाहिँ यहाँ अगाडिपट्टि छ होइन, वालमार्ट चाहिँ यहाँ अगाडि छ। त्यही नै यो गाइड छ है, यहाँ स्टाफहरू, यहाँ चाहिँ यो ड्रेस लाउनु चाहिँ यहाँ वालमार्टको स्टाफ हो होइन। यहाँनिर यस्तो यहाँ पनि फेरि स्टाफ छ, स्टाफ साइन चाहिँ एकदम धेरै ठाउँमा राखिरहेको हुन्छ होइन, एकदमै गाडी चाहिँ कन्ट्रोल गरेर चलाउनु पर्ने हुन्छ। यतापट्टि राखिनु हुन्छ, उतापट्टि राखिनु हुन्छ, यति यतिपट्टि हाल नि त, खाली खाली छ जस्तो छ। यहाँनिर हाल न, यहाँनिर हाल्न सक्यौ, यो फेरि अलिक क्रस छ कि, तलतिरबाट आउँदाखेरि हाल्नलाई हो, मिलाएर हाल न। जस अहिले चाहिँ यसले ढुक्कसँग चलाएर ल्याएको देख्दाखेरि मलाई चाहिँ जस अलिकति खुसी लाग्यो भनौँ न, चाहिँ कन्फिडेन्ट बढिसकेपछि मैले ढुक्कसँग ल्याएँ, त्यस्तो केही धेरै यताउति केही भएन। जस यति चलाउनु भएपछि त भइहाल्यो नि, मस्त पार्किङ पनि मिठो भयो, पार्किङ गरिहाल्यो त, पार्किङ भयो यहाँ टक्कै, पार्किङ गर्नु पनि मस्त सिर त्यो मिलाएर यहाँ पार्किङ गरिसकेछ है। यो चाहिँ हामीले गाडीको पछाडि चाहिँ यहाँ स्टेन्ड ड्राइभर भनेर राखेछौँ होइन, किन भन्दाखेरि ऊ चाहिँ सिकार हो नि त, त्यही भएर उसले चाहिँ अलिकति प्र्याक्टिस होस् भनेर चाहिँ, प्र्याक्टिस प्लस सिकारहरूले चाहिँ यो लाउनै पर्ने हुन्छ होइन, लायो भने मान्छेहरूले चाहिँ बुझ्छ कि यो चाहिँ सिकारु गाडी हो भनेर, आफैले टक्क मिलाएर आफ्नो लेनमा उनीहरू आफै जान्छ कि, त्यस्तो मान्छेलाई डिस्टर्ब गर्ने यताउति ऱ्यागिङ गर्ने गर्दैन कि, यो स्टेन्ड ड्राइभर हो भने चाहिँ उनीहरूले चाहिँ
बुझ्छ है त्यही छ सोही यस्तो ब्याग हुन्छ यहाँ पनि है सबै गाडीहरू यो वालमार्टमा चाहिँ वालमार्ट चाहिँ ग्रोसरी गर्ने जस नेपालमा भनौँ न भातबटी न्युर जस्तै चाहिँ यसको पनि थुप्रै ब्रान्चहरू छ यहाँ त्यही नै हो होइन ल सो अब चाहिँ हामीहरू यहाँ वालमार्टनिर आइपुग्यो होइन अब हामी त्यहाँभित्र जान्छौँ भित्र चाहिँ त्यस्तो क्यामरा एलाउड हुँदैन खासै होइन अब खिच्न पनि अलिकति अड हुन्छ त्यो मान्छे कति धेरै हुन्छ नि त त्यही भएर हामी चाहिँ त्यस्तो खासै खिच्दैन भित्र है अलिअलि त्यस्तो मलाई हामी केही खिच्छौँ न त त्यस्तो खिच्दैन ए यहाँ ढोका चाहिँ आफै अटो अनलक हुन्छ होइन अब यहाँ अब हामी भित्र छिर्छौँ है उसले चाहिँ यो काठहरू सबै यहाँ राखेको हुन्छ उसले चाहिँ काठ लिएर भित्र गइसकेको छ त्यस्तो छ यहाँनिर यो डोरहरू चाहिँ अटोमेटिक लक अनलक हुन्छ होइन त्यही छ यहाँभित्र के पाउँछ है सबै सामानहरू सो त्यस्तै छ सिन अगाडि दिँदैछ काठ लिएर आफै सामानहरू चाहिन्छ हामीहरू आफै टिप्ने हिँड्ने गर्छौँ यस्तो छ मेरो रुख चाहिँ यहाँ पुरा मिलाउला यहीँभित्र पनि फार्मेसी सबै डिपार्ट हुन्छ क्या आफ्नो होइन यहाँ घुम्छौँ होइन हामीले चाहिँ यहाँ काममा पानी खानेको लागि यसो बत्तल लैजाउँ भनेर यहाँ बत्तलहरू हेरेको होइन यति धेरै भेराइटी छ बत्तलको नि कुन पिकअप गर्ने थाहा छैन पहिला चाहिँ हामीले यसको यसकोवाला लग्यौँ होइन अर्को अहिले चाहिँ कुन नानी थाहा छैन यस्तो लिएर जाउँ न यस्तो खुब चल्छ नि यहाँ मान्छे त्यस्तो यो चाहिँ खुब अर्डर गर्छ है एमाजोनबाट चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी अलिक इलेक्ट्रोनिक सामानहरू पाउनेतिर आएको छौँ होइन सबैजना यहाँ माथि देखा हुन्छ के पाइन्छ के पाइँदैन कुन कुन डिपार्ट हो भनेर यहाँ गर्ल्सहरूको आइटम पाइने यहाँ देखाएको छ यतातिर कपडा यतातिर इलेक्ट्रोनिक है प्राइजहरू सबै त्यहाँ लेखाएर आएको हुन्छ यहाँ चाहिँ त्यस्तो बार्गेनिङ चलन हुन्न होइन मैले भनिसकेँ भाटबटिन जस्तै नै हो मजा लाग्यो यो टी सर्ट र त एउटै कलर भयो क्या उसलाई चाहिँ अब यहाँ कपडा हेर्नु लागेपछि समय गएको मतलबै हुनु भयो यतै भुलिदिन्छ जति बस्नु मन लाग्यो नि बसिदिन्छु जति बस्नु मन लाग्यो होइन जति पनि बस्न सक्छ अहिले चाहिँ हाम्रो काठ खाली छ होइन अब यहाँ के हुन्छ अहिले किन्दै हाल्दै गर्ने अहिले चाहिँ खासै धेरै सामानहरू छ होइन त्यहाँदेखि अस्ति फेरि स्याम्स क्लब गएर हामी टन्नै सामानहरू ल्याएको छौँ सो अहिले चाहिँ एकदमै जे नेसेसिटी छ त्यो मात्रै किन्छौँ है यहाँ चाहिँ पुरा दुधहरू पाउने डिपार्ट होइन पुरा यति धेरै थरी हुन्छ दुधहरू पनि होइन के हुन्छ दुधको भेराइटीहरू भनिदेऊ त के होल मिल्क बनाए यस्तो हाम्रो चाहिँ स्टिकरबाट थाहा पाउने होइन यहाँ होल मिल्क रिड्युस फ्याट यहाँ के हुन्छ यो बुझ्नै सकिन्न यिनीहरूको दुधको आइटम्सहरू के हो के हो टन्नै छ यो सबै यो फ्रिजबाटै दुध छैन सबै ग्यालनमा राखे हुन्छ होइन ल उता जाउँ अब के हेरेको यतातिर के हेर्दै हिँडिरहेको छ फेरि ससेजहरू यति धेरै आएको छ होइन सबै हो र प्राइस यहाँ छ कुनलाई के कति पर्छ भनेर यति निट एन्ड क्लिन हुन्छ क्या यहाँ सबै हाल नि त एउटा यहाँनिर चाहिँ पुरा मासुको आइटम हो होइन उसले एउटा यहाँ टिपिसक्यो किमा चाहिँ पुरा यस्तरी राखेको हुन्छ मासुहरू सबै यो चाहिँ लेग पिस होइन यहाँ कलेजो बाङ्राहरू यो चिकनको सबै यस्तरी छ यो चाहिँ होल चिकन मासु यस्तो राखेको छ होइन केको खाने सबै यहाँ चाहिँ टर्की द्याट सिट यतातिर फेरि पोर्कको डिपार्ट छ होइन यो पोर्कको है पोर्क
सकेर अस्तिको हाल नि त एउटा यहाँनिर चाहिँ पुरा बिफको छ होइन जुन चाहिँ हामीले खाइन्न त्यो सबै रातै हुन्छ बिफको चाहिँ गर्दा गर्दा अब हामी फेरि ल अब हामी नयाँ नयाँ त भेजिटेबल्सहरू फ्रुट्सहरू पाउनेतिर आइपुग्यौँ होइन त मान्छेले यस्तै पुरा सपिङ गर्दैछ ग्रोसरी यो फुडको बोकेहरू यस्तो दामी तरिकाले राखेको छ होइन सबै फ्रेस हो क्या कति पर्दो रहेछ यहाँ लेखाएको छ $14 यतिलाई यसलाई $14 यसलाई $9 हेरी हेरी छ यहाँ पोकेहरू यहाँ स्ट्रबेरी पनि छ तन्नै ए भेजिटेबल्स यो त पुरा उसको पात जस्तो छ गोपीको होइन ऱ्याप गरेर राखेछ होइन ताकि फ्रेस भइराखोस् भनेर होइन एकदम टेम्परेचर मेन्टेन गरे हुन्छ क्या यहाँ चाहिँ हाल नि एउटा ठिक्कको हामीले खाएर भ्याउँदै जसो पनि नबिग्रिने हाला फेरि खाना नभ्याउँदै बिग्रिन्छ नि त धेरै यहाँ फ्रुट्सहरू पुरा काटेर राखेको छ होइन सबै प्याकिङ गरेर यहाँ प्लास्टिकहरू पुरा यस्तै राखिदिइराखेको हुन्छ होइन आफूलाई जति चाहियो त्यति च्याक्क निकाल्ने अनि हाल्ने हाम्रो जिन्दगी नखाएको भेजिटेबल्सहरू पनि छ होइन यो के हो यो ब्रुसेल स्प्राउट भन्ने हामीले मसँग ट्राई गरेको छैन कस्तो हुन्छ भनेर यहाँ बिटरुटहरू छ यस्तरी यस्तो फ्रेस फ्रेस छ होइन हामीले थोरै मात्रै लियो राम्रो त जान्छ अब यतातिर टमाटर लिने हामीले प्राइस कति बसे एलपीको 90 सेन्ट यहाँ यस्तो राखेको छ हेर्नुहोस् गाइस यहाँनिर पुरा यो के भन्छ हामीले नेपाललाई ठुम्से भन्छ मल बोक्ने ठुम्सेमा पुरा यहाँ ब्रेडहरू राखेको छ यस्तो सब एट्र्याक्सनको लागि हो क्या मान्छेहरू कन्फ्युज नहोस् भनेर कुन रोमा के पाइन्छ भनेर सबै यहाँनिर अलिक दिया हुन्छ होइन अनि चाहिँ त्यसरी आफ्नो रो चुज गरेर भित्र छिर्ने यहाँ हामी जाँदा सुगर स्पिसिसहरू बेकिङ पाउडर पाउने ठाउँमा छिर्छौँ है यस्तरी हुन्छ यहाँ सबै आइटमहरू ल हेर्नुहोस् गाइज यो चाहिँ आरू स्याउ जत्रो खाएको आरू पनि यस्तो दामी यहाँ आरू पनि दुई तिन झरेको छ होइन यो छुट्टै त्यो छुट्टै ए यस्तो छ यहाँ फर्सी फेरि यतातिर तरुलहरू सरखन्न जे पनि एनी टाइम जे जस्तो खान मन लाग्यो त्यस्तो पाइन्छ क्या नेपाल जस्तो सिजनको भन्ने हुँदैन यतातिर यहाँ फेरि मकै छ होइन यहाँ सेतो यो अनियन यो सब चेकआउट गर्ने ठाउँ होइन हो त्यो निलो ड्रेस लगाएको चाहिँ यहाँको स्टाफहरू है त्यहाँ चाहिँ सेल्फ चेकआउट हो आफैले पैसा तिर्ने निस्किने यसो क्याप हेरौँ भनेर आएको यतातिर होइन मलाई यस्तो दामी लाग्यो क्याप चाहिँ अरूभन्दा चाहिँ त्यही दामी रहेछ प्राइस पनि दामी नै रहेछ अरू भन्दाखेरि के भयो दामी चिज बाइक गरौँ भन्नै पर्दैन त यार किन्दिनँ म अहिले मसँग नेपालबाट ल्याएको छ अलरेडी कसले यहाँ कपडा छामेको होइन यस्तो सफ्ट लगाएर मक्खन जेसे अरे सफा हो कि शीतल हुने खालको अब हामी चाहिँ यहाँ चेकआउट गर्न निस्किँदैछौँ अब यहाँ तपाईँको सेल्फ चेकआउट गर्ने हो लेखाएको छ पे गरेर निस्किन्छौँ यहाँ चाहिँ के हुन्छ भन्दा टक्क आफूले सामानहरू यहाँ राख्ने होइन माथि यहाँ क्यामेरा हुन्छ यहाँ तल सबै चेक गरेर अनि पे गर्ने त्यहाँ चाहिँ बन्द भएको भएर हामी यहाँ हेर्नु अब टक्कै यहाँ सामान यस्तो निकाल्ने होइन टक्क त्यहाँ राखेपछि आफै स्क्यान गर्छ
टक्क प्लास्टिकमा हाल्ने राख्ने है सर्सेस केही छैन खासै आज चाहिँ हाम्रो सरञ्जाममा यति भएको आयो यत्रो डुलेर त्यो त अलरेडी किनिसकेको थियो हामीले अहिले चाहिँ खास मेन यो पाउडर किन्नु पऱ्यो भनेर आएको होइन अनि त्यहाँ नदेखेको आइटमहरू चाहिँ यसरी सर्च गरेर कि हामी देखाउँछ त्यहाँ सर्च गरेर राखेको छु आफैले वेट गर्छु अनि त्यहाँ काट्छ खास यस्तो कुराहरू चाहिँ यहीँ युएस भन्ने मान्छेहरूलाई चाहिँ केही लागेन होला नेपालबाट हेर्नेलाई चाहिँ ओहो के हुँदो रहेछ भन्ने चाहिँ लाग्यो होला क्या है होइन बालै दिँदैन बिजी छ यहाँबाट पे गर त्यही विशाल सेन लेखेको होला टक्कै यहाँ चाहिँ सबै कार्ड हुन्छ उसबाट गर न त्यो दाइकोबाट गर न लाएर कार्ड स्वाइप गरेर पे गर्ने पे भइसकेपछि टक्क एप्रुभ भनेर आउँछ होइन टक्क तलबाट बिल निकाल्छ यहाँ कोही पनि चाहिएन क्या सेल्सम्यानहरू सबै आफै हेर्ने ट्रस्ट हेर्यो त्यहाँ माथि क्यामेरा होइन ल गाइस हाम्रो चाहिँ वालमार्टको आजको ग्रोसरी गरेर सकियो होइन धेरै थोरै के हुन्छ मैले देखाएँ यहाँ आफूले खिचेको कुराहरू नजिक नजिक अब चाहिँ हामी निस्किन्छौँ है ल यहाँ बाहिर चाहिँ अँधेरो भइसकेछ है आउँदाखेरि उज्यालो थियो अब अँधेरो भइसक्यो भित्र र बाहिर त है त्यहाँदेखि त लास्टै भने चाहिँ यहाँ पार्किङ लटतिर आइपुग्यौँ होइन सामानहरू यहाँ हाल्नुपर्ने छ खोले छ किन्नुहुने चाबी यहाँ आइस्थे नै अनलक हुन्छ त त्यहाँ थिच न यहाँ हाम्रो चाहिँ कम्प्युटर छ होइन कम्प्युटरको यो मनिटर मनिटर हो क्या के हो यसको नि अनबक्सिङ भिडियो बनाउनु भनेको आज भ्याइएन अब कति बेला हुन्छ ल गाइज के छ खबर टक्क आफ्नो सामानहरू चाहिँ गाडीमा हालिसकेपछि हामीले यो कार्डलाई चाहिँ यहाँनिर यसरी राखिदिनु पर्ने हुन्छ इमान्दारिताको साथ होइन अब चाहिँ फर्किन्छौँ म्याडमको चाहिँ कन्टेन्ट चाहिँ मस्तै बढे जस्तो छ ढुक्क म चलाउँछु खै चापी भनेर होइन लगाइज आजको भिडियो चाहिँ यति नै हुन्छ है मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुहोला अब चाहिँ हामी फर्किँदैछौँ घरतिर सो अर्को भिडियोमा भेटौँला है अब भिडियोहरू पनि बनाउनु एकदमै टाइम लाग्छ कि किनभने अब कहिले काहीँ मन लागिहाल्छ कहिले मन लाग्दैन होइन अब त्यही त हो काम यहाँ अगाडि चाहिँ यस्तो कन्स्ट्रक्सन भएको बेला पुरा यस्तो लाइटहरू बालेर काम गरिरहेको हुन्छ यहाँ चाहिँ बिच भइरहेको रहेछ होइन पुरा रातिमा पनि काम हुन्छ त्यस्तो छ अब हामी चाहिँ यतातिर जान्छौँ